नमस्कार, म टेक्निसियन अशोक सुनार। अ, आज म यहाँलाई एलजीको ब्याकलाइट गएको कसरी थाहा पाउने अथवा भिडियो नआउने आवाज मात्रै आउने डिस्प्ले फुटेको छैन यस्तोमा के गएको हो भनेर थाहा कसरी पाउने भन्ने विषयमा सानो जानकारी लिएर आएको छु। कृपया मेरो यो भिडियोलाई मन परेको खण्डमा लाइक, कमेन्ट तथा सेयर गरी सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुर, आजको विषयवस्तुतिर लागौँ। म चाहिँ आज 32 इन्चीको एलजीको ब्याकलाइट बिग्रेको समस्यालाई समाधान गर्न गइरहेको छु। सम्पूर्णले यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। हजुर, यो चाहिँ मैले एलजीको चाहिँ 32 इन्चीको टिभी हो। यसमा चाहिँ ब्याकलाइटहरू यस्तो खालको चाहिँ ब्याकलाइटहरू हुन्छ र यो ब्याकलाइटहरू चाहिँ मैले अब चेन्ज गर्ने क्रममा छु अथवा चाहिँ यसलाई मैले चेन्ज गर्दैछु। यो पुरानो माथिको चाहिँ ब्याकलाइटहरू यसको पुरानो ब्याकलाइट हो। मैले यो चाहिँ निकालेर अब त्यहाँ अर्को ब्याकलाइट हालिसकेको छु, राखिसकेको छु र अब म यसलाई चेक गर्ने क्रममा छु। यसरी चेक गरिसकेपछि चाहिँ ब्याकलाइटहरू चाहिँ बल्छ, ब्याकलाइटहरू चाहिँ बन्छ र चाहिँ बनिसकेपछि डिस्प्लेमा लाइट आएर चाहिँ डिस्प्ले देखिन्छ अथवा फोटोजहरू देख्न पाइन्छ हामीहरूले। हजुर, यहाँ मैले चाहिँ यो पुरानो एलइडी जुन तपाईँले देख्दै हुनुहुन्छ अहिले, यो चाहिँ मैले निकालेँ र अब चाहिँ मैले यसमा नयाँ हालिसकेको छु। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ मैले यो चाहिँ मैले चाहिँ एलइडीहरू लगाइसकेको छु। अब चाहिँ म यसलाई चेक गर्ने क्रममा छु। हजुर, यो चाहिँ बलिसक्यो। यसरी चाहिँ बल्नुपर्ने हुन्छ। हामीहरूले कति हामी आफ्नै घरमा अथवा हामी सामान्य टेक्निसियनहरूले पनि हामीले चाहिँ ख्याल गर्नुपर्ने कुरा के हो भने डिस्प्ले फुटेको छैन, आवाज चाहिँ राम्रोसँग आउँछ र पिक्चर देखिँदैन भने चाहिँ ब्याकलाइट चाहिँ बिग्रेको हुनसक्छ। यस्तो अवस्थामा यो कुनै पनि यो यहाँ चाहिँ 3 लाइन छ। एउटा लाइनमा चाहिँ 6वटा बल्बहरू छ। यो चाहिँ 6 भोल्टको बल्बहरू हो। यो चाहिँ 3 लाइनमा, एक लाइनमा 6वटा छ, 3 लाइनमा छ, त्यो 18वटा भयो र यो प्रत्येक बल्बहरू 6 भोल्टको हुन्छ। अब चाहिँ मैले डिस्प्ले चाहिँ फिटिङ गर्ने क्रममा छु। यो चाहिँ डिस्प्ले फिटिङ गर्नुभन्दा पहिला लगाउनु पर्ने पेपरहरू हुन्छ, यो लगाइसकेपछि यसमा चाहिँ डिस्प्ले लगाउने हो। हजुर, तपाईँहरूलाई यो च्यानल मन पर्यो भने प्लिज कृपया यसलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र तपाईँहरूसँग भएका यस्ता विभिन्न खालका समस्याहरू छन् भने डिस्क्रिप्सनमा मेरो नम्बर छ, मलाई सम्पर्क गर्नुहोला अथवा चाहिँ कमेन्टमा मलाई सोध्नुहोला, भन्नुहोला। मैले समस्या समाधान गर्ने प्रयास गर्नेछु। हजुर, मैले चाहिँ यहाँ डिस्प्ले फिटिङ गर्ने क्रममा छु। अब चाहिँ डिस्प्ले फिटिङ गरिसकेपछि डिस्प्लेमा चाहिँ फोटोजहरू देखाउँछ, लाइनहरू आउँछ। हजुर, मैले यहाँ लाइट बालेँ। यहाँ तपाईँले चाहिँ किन लाइट बालेको हो भने कहिलेकाहीँ यहाँ फोहोरहरू परेको छ भने देखिन्छ। यसमा सफा तरिकाले चाहिँ गर्नुपर्ने हुन्छ। सफा हातले, सफा तरिकाले चाहिँ त्यो सेतो पेपर्सहरूमा फोहोर नलागाइकन गर्नुपर्ने हुन्छ। हजुर, अब मैले चाहिँ यसमा डिस्प्ले फिटिङ गर्न लागिरहेको छु। डिस्प्ले बिस्तारै गर्नुपर्ने हुन्छ। डिस्प्ले अलिक खर्चिलो भएको हुँदा यसलाई बिस्तारै सावधानीपूर्वक चाहिँ फिटिङ गर्नुपर्ने हुन्छ। योभन्दा अगाडिका मेरा भिडियोहरूमा मैले सामान्यतया घरमा प्रयोग हुने, किचनमा प्रयोग हुने इलेक्ट्रोनिक सामानहरूको आफै घरमै कसरी मर्मत गर्न सकिन्छ भन्ने विषयमा भिडियोहरू बनाएर राखेको छु। ती भिडियोहरूलाई पनि हेर्दै जानुहोला र आफ्नो सुविधा लिँदै गर्नुहोला। हजुर, हामीहरूले आत्तिएर डिस्प्ले गयो, यो अब खर्चिलो छ भनेर चाहिँ आत्तिनु पर्दैन। अहिले चाहिँ सामान्यतया लाइनिङहरू समस्या देखाउने, व्हाइट
स्क्रिन देखाउने खालका समस्याहरूलाई समाधान गर्नको लागि आधुनिक किसिमको मेसिनहरू पनि नेपालमा भित्रिसकेका छन्। त्यस कारणले गर्दाखेरि तपाईँहरूले डिस्प्ले साउन्ड आयो, डिस्प्लेमा पिक्चर आएन भनेर डिस्प्ले गयो, अब यो खर्चिलो भयो भनेर टिभीलाई व्यवस्था नगर्नु होला। अहिले आधुनिक मेसिनहरूले आएको हुँदा टिभीहरूलाई बनाउन सकिन्छ। डिस्प्ले फुटेकै छ भने पनि फेर्न सकिन्छ, थोरै खर्चिलो एमाउन्ट भए पनि बनाउन सकिन्छ। र चाहिँ हामीले सामान्यतया साउन्ड आयो, पिक्चर आएन, तर डिस्प्ले फुटेको थिएन, किन यस्तो भयो भनेर हामी तुरुन्तै अब टिभी बिग्रियो, ठुलो खर्च हुने भयो भन्ने सोचतिर नलागौँ। एकचोटि मेरो भिडियो हेर्नुहोला। ब्याकलाइटहरू गएर कहिलेकाहीँ ब्याकलाइटमा लाइन सप्लाई नभएर चाहिँ पावर सप्लाईमा गडबडी भएर ब्याकलाइटमा लाइन सप्लाई चाहिँ नभएर चाहिँ डिस्प्लेमा नआउन सक्छ। अब त्यस्तो अवस्थामा चाहिँ हामीले सही रूपमा पहिचान गरेर मात्रै टेक्निसियनलाई देखाउँ, आफूले आफ्नो समस्या भनौँ। हजुर हेर्नुहोस्, डिस्प्ले चाहिँ अहिले अन भयो। मैले भर्खरै यसको ब्याकलाइट फेरेर राखेँ। अहिले चाहिँ यसरी चाहिँ पहिला यसरी कुनै पनि पिक्चर्सहरू आउँदैन थियो। अहिले चाहिँ यसरी डिस्प्लेमा एलजी लेखेर आयो, नो सिग्नल लेखेर आएको छ। अर्थात् यसको चाहिँ डिस्प्ले ठिक छ। र चाहिँ लाइटहरू पनि